ये हैन सीजन 2 उफ्रिँदै त्यो पनि छ भने बचाइदेऊ एक नम्बर Follow me. Help me. No, Didi, down. सीजन 2 दे फेरि सीजन 2 इमोट देखाएको होला देख्दैन मेरोमा दिदी सीजन 2 को मान्नु पर्छ त्यसलाई त रोकिनु न म मान इमोट देखाएको होला बिचराले देखेको छैन उसको साथी पनि बोलायो ओ दिदी छ मर्नु मेरो मेरोमा इमोट देखाउँदैन के गर्नु कुहिएर मरोस् न यिनीहरू छ मासल बोकाहरू गोली छ वालको पछाडि सीजन 2 अर्को सीजन 2 हो होइन सीधा साथीले आजकै सिन हुँदैन कस्तो भयो साथमा म्याउ म्याउ या सीजन 1 दिदी त्यस्तो रस्न हान्नु Help me. मेरो हान्दैछ के हो रस हान्नु लास्ट पडी रे भन्नु सक्नुहुन्छ अब छैन मेडिकिट कस्तो ह्याङ्कल ज्यान ह्याङ यता आउनु दिदी यता ए अब आउन पाउनु हुँदैन सीजन 2 कहाँ गयो चढेर रुक्नु म टोकन खोज्दै गर्छु अझै छैन उयो दिने ए माने जाँठोले दिदी भिडियो बनाउन खोज्दै हुन्छ होला मरे पर दिदरुमा